हाम्रो ठाउँको नि विकास हुँदैन, हाम्रो देशको नि विकास हुँदैन, हाम्रो देशको सबै खोला नालादेखि लिएर सबै बेचेर खाइसक्यो यी पार्टीहरूले। यी पार्टीहरूलाई सबक सिकाउनको लागि पनि एकपटक स्वतन्त्र मेयर हर्का साम्पाङ, धरानका मेयर हर्का साम्पाङज्यू र साझा उम्मेदवार पहिचान संस्कार संस्कृति सबैको धर्म संस्कार संस्कृति बचाउनु पर्छ भनेर एक साझा उम्मेदवार डकेन्द्र सिंह खेगी चुनाव चिन्ह मुडामा उहाँ आउनुभएको छ र उहाँलाई चाहिँ हजुरहरूले एकचोटि मुडामा भोट दियो भने मात्र साँगालाई फोल्डन नाकडा सिए त्यहाँदेखि मिठो अरू के हुन्छ? अब मुडामा भोट दियो भने त हुँदैन नि त्यही होइन। त्यस्तो खालको घन्टा जस्तो हल्लिराख्ने यताउता गरिराख्ने उम्मेदवारले आज चान्स पाए, आज हामीलाई बिट गर्छ, भोलि चान्स पाए हामीलाई भोलि बिट गर्छ। हामीले पटक पटक लगे अरूको निम्ति दलाललाई पसाउनको निम्ति, अब हामी अब पटक पटक लड्यो अरूको निम्ति, अब लड्ने हाम्रो मुक्तिको निम्ति। किसान मजदुर गरिब नागरिकले चाहिँ उद्धार गर्नको निम्ति लड्नुपर्छ। यसपालिको निर्वाचन त सुरुवात यहीँबाट हुनेछ। हेर्नु पार्टी जित्ने जनता हार्ने परिपाटीको लागि यसपटक स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह खेगिमलाई चुनाव चिन्ह हातले बनाएको मुडामा मतदान गरी आफूले आफैलाई विजय गराइदिनु हुन सम्पूर्ण इलामवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसपटक हामी समयको अभावले हजुरको घर घरमा आइपुग्न सक्दैन होला, यद्यपि तपाईँहरूलाई हामी यही माइकको मार्फतबाट तपाईँहरूलाई भन्न चाहन्छौँ, हामीले पार्टीलाई जितायौँ बारम्बार, तर हामी जनता हारिरह्यौँ। त्यस कारणले गर्दाखेरि जनताको मतले खारेज गर्ने अधिकार पाएका पार्टीहरूलाई जब तकसम्म हामीले मत अधिकार दिइरहन्छौँ अर्थात् हाम्रो मतदान दिइरहन्छौँ, तबसम्म हाम्रो क्षेत्रलाई हाम्रो ठाउँलाई विकास गर्नेवाला छैन। त्यस कारणले गर्दा पनि यसपटक सम्पूर्ण इलामवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गरिरहेका छौँ कि यो पटक स्वतन्त्र उम्मेदवार श्री डकेन्द्र सिंह बेगिम डकेन्द्र सर हाम्रा अत्यन्तै हाम्रा यसै भूमिका यसै ठाउँका माटोलाई चिन्नुहुने हाम्रा डकेन्द्र सिंह बेगिमलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अपिल गर्न चाहन्छौँ। र साथै धरानका मेयर हर्क सरपञ्चज्यूले साथ समर्थन गर्नुभएका उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई सम्पूर्ण इलामवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मताधिकार प्रयोग गरेर आफूले आफूलाई विजय गराइदिनु हुनको लागि हामी यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। प्रिय उम्मेदवार डकेन्द्र सिंह जितौ अभियानमा जुट्नुभएका हर्क सरपञ्च ग्रुप धरानबाट पाल्नुभएका समीर तामाङज्यूलाई आफ्नो कुरा राख्दै आफ्नो कुरा राखिदिनुहुन अनुरोध गर्छु। धन्यवाद हाम्रा दाजुलाई र विशेष गरेर म पनि एउटा धरानबाट हजुरहरूलाई एउटा सानो एउटा सन्देश मैले लिएर आएको छु। त्यो सन्देश के हो भन्दाखेरि तपाईँ हामीले बारम्बार गरिरहने कुरा चाहिँ के छ भन्दाखेरि यो एउटा मत अधिकारको कुराहरूलाई मैले बुझाउन चाहेँ। हजुरहरूले म जसलाई दिनुहोस् हजुरहरूले आफ्नो खुसी दिन सक्नुहुन्छ, तर म एउटा धरानमा कुनै बेलामा धरानका स्वतन्त्र मेयर हर्क साम्पाङलाई जिताइरहँदाखेरि म यसरी भोट मागिरहँदाखेरिको तपाईँहरूले एउटा मेरो अनुभव बताउन चाहन्छु। धेरैजना मानिसहरूले सुन्नुभयो भरै पार्टीका भए पनि सबै भए पनि, तर उहाँहरू धरानले जसरी मत अधिकारलाई परिवर्तन गर्नुभयो तब के भयो त भन्दाखेरि चाहिँ आज स्वतन्त्रहरूले चाहिँ काम गर्नु सक्दो रहेछ भनेर चाहिँ तपाईँ हामीले धरानलाई काठमाडौँलाई अनि धनगढीलाई हेरेर थाहा पाउन सकिन्छ। हजुरहरूले सामाजिक सञ्जाल फेसबुक युट्युब हेर्नुहुन्छ नि त। अब के छ त भन्दाखेरि हामीले यदि मत परिवर्तन नगर्ने जहिले तहिले त्यही एउटै छापलाई भोट लागिरहने त्यो एउटा तपाईँको चाहिँ मत अधिकार दिइरहने भने चाहिँ हाम्रो ठाउँको नि विकास हुँदैन, हाम्रो देशको नि विकास हुँदैन, हाम्रो देशको सबै खोला नालादेखि लिएर सबै बेचेर खाइसक्यो यी पार्टीहरूले। यी पार्टीहरूलाई सबक सिकाउनको लागि पनि एकपटक स्वतन्त्र मेयर हर्का साम्पाङ, धरानका मेयर हर्का साम्पाङज्यू र साझा उम्मेदवार पहिचान संस्कार संस्कृति सबैको धर्म संस्कार संस्कृति बचाउनु पर्छ भनेर एक साझा उम्मेदवार डकेन्द्र सिंह खेगी हाम्रो डकेन्द्र सर हजुरहरूले सबैले डकेन्द्र सर भनेर चिन्नुहुन्छ जस्तो यहाँ मैले धेरैजनालाई सोद्धाखेरि थाहा पाएँ। हो हाम्रो डकेन्द्र सर एउटा साझा उम्मेदवार भएर चुनाव चिन्ह मुडामा उहाँ आउनुभएको छ र उहाँलाई चाहिँ हजुरहरूले एकचोटि तपाईँहरूले पार्टीमा हुनुहुन्छ भने पार्टीमै रहेर होस्, चाहे तपाईँहरू स्वतन्त्र हुनु
छ भनेदेखि हजुरहरूले एकचोटि मतपेटिकामा गएर चाहिँ हजुरहरूले एकचोटि त्यो चुनाव चिन्ह मुढामा हजुरहरूले मतदान गर्नुभयो भने अवश्य पनि हजुरहरूको यो ठाउँ परिवर्तन हुनेछ। हामीले धरानमा अनुभव गरेका छौँ, हामी म अहिले धरानबाट आइरहँदाखेरि हिजोको समयमा 30 वर्षसम्म लगातार पार्टीले जिताउँदाको परिणाम के थियो त भन्दाखेरि धरानमा भएका कल कारखाना, धरानमा भएका तपाईँको चाहिँ सरकारी कार्यालयहरू सबै जमिन सारेर लगे, सबै त्यहाँ विकास केही भएन। तर आज धरानमा स्वतन्त्र मेयर आइसके पश्चात यति धेरै विकासहरू भएको छ, त्यो विकास हेरेर पनि आज हजुरहरूले बुझ्नुपर्छ कि स्वतन्त्रले चाहिँ काम गर्नु सक्दो रहेछ, स्वतन्त्रलाई हामीले जिताउनुपर्छ भन्नुपर्छ। किनभने एउटा कुरो म अन्तिममा हजुरको शुभ कार्यमा मैले धेरै कुरा बताउन चाहिन, हजुरहरूले हामीले दिएको मत अर्थात् हामीले दिएको मत अधिकार पार्टीको शीर्ष नेताहरूले पार्टीले खारेज गर्ने अधिकार हुन्छ। त्यो अधिकार प्राप्त गरिसकेपछि तपाईँ हाम्रो आवाज बोल्यो भने त्यो सांसदलाई तत्काल हटाउन सक्ने पार्टीसँग चाहिँ के हुन्छ त भन्दा अधिकार हुन्छ। त्यो कारणले गर्दा पार्टीले कहिले पनि पार्टीको क्यान्डिडेटले पार्टीको प्रतिनिधिले हाम्रो प्रतिनिधित्व गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि स्वतन्त्र उम्मेदवारलाई जितायो भने हाम्रो प्रतिनिधित्व गर्न सक्छ। मैले हजुरहरूले यति भने तपाईँले धेरै धेरै सुनिदिनु भयो, यसको लागि धन्यवाद। हस् रसो फ्यापुला सेवारो सेवा सम्पूर्णलाई अभिवादन। म सामाजिक सञ्जालको हिसाबले अलिकति परिचित आर्यन मङ्गोल, म चाहिँ विशेष गरी हामीले आज म काठमाडौँबाट आएको छु यहाँ, अनि अहिले भर्खरै हाम्रो साथीले भनेर यहाँ हर्का मेयर हर्का साम्पाङको कुरा गर्नुभयो। अब हर्का साम्पाङ र मेरो गाउँ चाहिँ फेरि एउटै खोटाङ जिल्लाको हामी, अनि अहिले विशेष गरी अब हामीले विभिन्न पार्टी दल सङ्गठन आफ्नो ठाउँमा छ, धेरैचोटि हामीले पटक पटक हामीले भोट हाल्यौँ, मतदान गऱ्यौँ, तर त्यसको बदलामा हामीले के पायौँ त भन्दाखेरि गरिबी, भ्रष्टाचार, बेरोजगार। हेर्नुहोस् त आज देशमा युवाहरू कोही पनि छैन। त्यो भएर यो पटक पटक पार्टी जित्ने पद्धति छ, अनि त्यो पार्टीभित्रको पनि दलालहरू जित्ने पद्धति छ, त्यसलाई एउटा चुनौती दिनको निम्ति पनि यसपालि यहाँहरूले स्वतन्त्र डकेन्द्र थेगिम लिम्बुज्यूलाई हातले बुनेको मुरामा अत्यन्तै बहुमत तरिकाले चाहिँ मतदान गरेर आफ्नो सही तरिकाले चाहिँ मतदानलाई सही तरिकाले प्रयोग गरेर उहाँलाई सम्पूर्ण इलामवासीहरूले आज इलामवासीको मुद्दा मात्रै यो होइन, सिङ्गो नेपाली जनता जित्नुपर्छ भन्ने पक्षमा एउटा सन्देश गएको छ आदरणीय आमा बाउ तथा दाजुभाइ दिदीबहिनीहरू। त्यही कारणले गर्दाखेरि आज डकेन्द्र थेगिम किन जित्नुपर्छ त यो त प्रश्न पार्नु पर्यो। डकेन्द्र थेगिम किन जित्नुपर्छ भने पहिलो नम्बरमा डकेन्द्र थेगिम कुनै पार्टीको व्यक्ति होइन, स्वतन्त्र हो। दोस्रो नम्बरमा डकेन्द्र थेगिमले नेपालको धर्मनिरपेक्ष संहिता गणतन्त्र लोकतन्त्रको पक्षमा उहाँ चाहिँ आवाज उठाउन पनि त्यहाँ सांसद भवनमा जानुहुँदैछ। तेस्रो नम्बर डकेन्द्र थेगिमले किन जिताउने भने यो मुलुकमा 2007 सालदेखि प्रत्यक्ष रूपमा हामी सडकमा छौँ, आन्दोलनमा छौँ, ती आन्दोलनमा नेपालमा सुन्दर नेपाल, समृद्ध नेपाल, स्वाभिमानी नेपाली निर्माण गर्नको निम्ति हाम्रा चिर परिचित धेरै तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरू सहीद हुनुभएको छ। साथै अहिले आएर वर्तमान यो समयमा पनि लाजेहाङ जस्ता सहीद हुनुभयो महापुरुषहरू र इतिहासदेखि वर्तमानसम्मको सहीद घैतीहरूको पक्षमा आन्दोलित तपाईँको चाहिँ नागरिकहरूको पक्षमा चाहिँ हाम्रो डकेन्द्र थेगिम दाइले चाहिँ नेतृत्व गर्नुहुँदैछ। त्यही भएर चाहिँ डकेन्द्र थेगिमले जिताउनु पर्छ। र एउटा कुरो हामीले प्रश्नै बुझ्नुपर्छ, नेपाली समाजमा के भरम छ भने हामीले अधिकार समानताको कुरा गरेका हौ, कसैको अधिकार घोषणाको निम्ति होइन। डकेन्द्र दाईले उठाउनु भएको मुद्दा सारा यहाँको चाहिँ सामाजिक सङ्घ संस्था पार्टीहरूको चाहिँ मुद्दा हो, सारा नेपाली नागरिकको मुद्दा हो। त्यही कारणले गर्दाखेरि डकेन्द्र थेगिम दाईले जिताउनु पर्छ। र आज इलामले मात्रै होइन, सारा देशवासीले चाहिँ इलामलाई चाहिँ यहाँको नागरिकहरू चाहिँ आग्रह गरिरहेको, के आग्रह गरिरहेको छ भने स्वतन्त्र व्यक्ति
जित्ने भएको कारणले गर्दाखेरि यसपालि चाहिँ नेपाली नागरिकको पक्षबाट नेपाली जित्नुपर्छ, नागरिक जित्नुपर्छ भन्ने नारा बसात सिङ्गो देशवासीहरूले चाहिँ यहाँको स्थानीय जो यो वैशाख 15 गते हुन गरेको उपनिर्वाचन क्षेत्र नम्बर 2 को आम नागरिकहरूलाई चाहिँ आशा भरोसा र सन्देश पठाएको हुँदाखेरि म पनि काठमाडौँबाट यहाँ आएको छु आदरणीय आमाबा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू। त्यही कारणले गर्दाखेरि डकेन्द्र छेकिम दाईलाई अब मैले मेरो अर्को सम्पर्कमा कुरा किन भइसक्यो मैले जोडिनँ, तर एउटा कुरा प्रष्टै के हो भने अब यो देश निर्माण गर्नु छ भने यहाँको भूमिपुत्रहरू हामीले आदिवासी जनजाति दलित अल्पसङ्ख्यक सीमान्तकृत जे भने तापनि यहाँको मूलवासीहरू यहाँको मङ्गलहरू यहाँको उत्पीडन समय उत्पीडित समुदायहरू उठ्नु र जुट्नुपर्छ साथीहरू। र यसको मतलब फेरि पनि मैले भने हामीले अधिकार माग्नु भनेको अर्काको अधिकार खोज्नु होइन, यहाँको अहिलेसम्मको आन्दोलनले उठाएको नेपालको राजनीतिको इतिहासमा उठाएको आन्दोलनले उठाएको मुद्दा के हो भने सामन्तीको अन्त्य गरेर समन्तको समाज निर्माण गर्नु हो। हेर्नुहोस् यहाँ जा धर्म क्षेत्रको नाममा बाँच्ने कुरो होइन, यो एकले अर्कालाई सम्मान गर्नुपर्छ भने चाहिँ समग्र रूपमा यहाँको अहिलेसम्मको इतिहासमा शहीद घाइतेहरू त्यसको पक्षमा भएका छन् र हामीले उठाएको आन्दोलन थियो। त्यही कारणले गर्दाखेरि यी साझा उम्मेदवार डकेन्द्र थेगिमले जिताएर यहाँको चाहिँ आमा बुवा हालेजीहरू चाहिँ नयाँ इतिहास रच्नु हुनेछ भन्ने पूर्ण विश्वास गर्न चाहन्छु। र अन्तिममा भन्न चाहन्छु हामीले पटक पटक लगे अरूको निम्ति दलाललाई पसाउनको निम्ति अब हामी अब पटक पटक लड्यो अरूको निम्ति, अब लड्ने हाम्रो मुक्तिको निम्ति किसान मजदुर गरिब नागरिकले चाहिँ उद्धार गर्नको निम्ति लड्नुपर्छ। यसपालिको निर्वाचन त सुरुवात यहीँबाट हुनेछ हेर्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि अन्तिममा फेरि मैले भने तपाईँहरूलाई हेर्नुहोस् यिनीहरूले पैसा बाँड्छ, दलालहरूले नसकेपछि पैसा बाँड्छ, के बाँड्छ, कसम खुवाउँछ, कसम खुवाए कसम खानुहोस्। उनीहरूले 70-72 वर्षमा झुटो कसम खाएको पाप लागेन, हामीले सत्य कसम खाँदाखेरि पाप लाग्दैन। त्यो एउटा पैसा दिए, पैसा खाने, कसम खुवाए, कसम खाने, जे जे भन्छ मान्ने हस् भन्ने, तर भोट चाहिँ आफ्नो पक्षमा पटक पटक लड्यो अरूको निम्ति, अब लड्ने आफ्नो मुक्तिको निम्ति है त। हस् धन्यवाद। लासो फ्यापुला सेवा सेवारो, मेरो नाम सुदीप राई हो, म यहाँको स्थानीय यो इलाम क्षेत्र नम्बर 2 को मतदाता पनि हो। मेरो घर चाहिँ मङ्गलबारे यता पानीटारतिर हो। चाहिँ हामी यहाँ किन आएको छौँ भन्दाखेरि चाहिँ मुडा चिन्हमा हाम्रो डकेन्द्र सिंह थेगिम लिम्बुज्यू जो हुनुहुन्छ उहाँ एकजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। स्वतन्त्र उम्मेदवार त फेरि एकचोटि दोहोऱ्याउँ, स्वतन्त्र उम्मेदवार भनेको कुनै पनि राजनीतिक दलको प्रेसर बिना स्वतन्त्र ढङ्गले काम गरेर जसरी धरानमा मेयर हर्का साम्बाङले श्रम गरेर अस्तिको चुनावी सभामा उहाँले भनिराख्नु भएको थियो 2 दिन लगातार जनताले पानी खानु नपाउँदाखेरि जनतासँगै जङ्गलमा सुतेर पानी ल्याएर धरानको जनतालाई जसरी पानी खुवाउन सफल भयो त्यो केवल स्वतन्त्र मेयरले मात्रै सम्भव छ, स्वतन्त्र नेताले मात्रै सम्भव छ। म काठमाडौँमा बस्छु, पेसाले शिक्षक हुँ, काठमाडौँमा कसरी विकास भएको छ भन्ने कुरा तपाईँहरू पनि सार्वजनिक मञ्चहरूबाट तपाईँहरू जानकार र विविध हुनुहुन्छ भन्ने मलाई लाग्छ। बालेन ज्यूले जसरी स्वतन्त्र ढङ्गबाट काम गर्न सफल हुनुभएको छ त्यो केवल स्वतन्त्र उम्मेदवार भएर हो। त्यस कारणले एमाले काङ्ग्रेस माओवादी लगायत पुरानो दलहरूले जति प्रयत्न गर्नुभयो त्यो असफल रह्यो। भ्रष्टाचारमा 1 नम्बर, फोहोर मैलामा 1 नम्बर, मातृ शिशु मृत्युदरमा 1 नम्बर, अशिक्षामा दक्षिण एसियाको सबैभन्दा कमजोर, जातको आधारमा तल र माथि, यो सिस्टमलाई तोड्नको निमित्त केवल स्वतन्त्र नेतृत्वबाट मात्रै सम्भव छ, पुरानो नेताबाट सम्भव छैन, पोलिटिकल पार्टीबाट सम्भव छैन। त्यस भएको कारणले स्वतन्त्र उम्मेदवारलाई यसपटि हामीले चुनावमा मुडा चिन्हमा भोट हालेर जितायौँ भने हामीले लामो समयसम्म संसदमा गएर साँच्चै जनता र गरिबहरूको निमित्त हामी जस्तो किसान सर्वसाधारण आदिवासी दलितको भाषा धर्म संस्कार विकासमा प्रभुत्व र समान प्रतिनिधित्व रहन्छ भन्ने कुराको ग्यारेन्टी गर्नको लागि हामीले बुढा चुनावमा भोट हालौँ भनेर भन्नको लागि तपाईँलाई यहाँसम्म आएको हो। र अन्त्यमा म के तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने विशेष गरी युवाहरू हामी जुन स्टेजमा छौँ हामी यसरी नै गइराख्ने हो भने हामी गरिबीको चरम
गर्मीमा पस्नेछौँ। त्यस कारणले म तपाईँहरू सचेत रहेर यो पुरानो दलहरूबाट हाम्रो परिवर्तन सम्भव हुँदैन, एमाले आयो, कङ्ग्रेस आयो अथवा कुनै र नयाँ पार्टीको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै आउनुभएको छ, उहाँहरूले पनि केही गर्ने उहाँलाई हुनुहुने छैन। उहाँको प्रतिनिधित्व त हिजो अस्ति भर्खर उहाँहरूको उम्मेदवार त हिजो अस्ति भर्खर माओवादीमा हुनुहुन्थ्यो, योभन्दा अगाडि पहिचानवादीमा हुनुहुन्थ्यो, अनि त्यसपछि पछाडि उहाँ चेन्ज गरेर स्विफ्ट भएर अहिले राजसभा घन्टीमा हुन्छ। त्यस्तो खालको घन्टा जस्तो हल्लिराख्ने, यताउता गरिराख्ने उम्मेदवारले आज चान्स पाए, आज हामीलाई बिट गर्छ, भोलि चान्स पाए हामीलाई भोलि बिट गर्छ, त्यस्तो बतासे, त्यस्तो खालको बतासे चरित्र भएको कुनै पनि नेतृत्वलाई हामीले फेरि पनि चुनावमा भोट दिएर लगाउनु, उहाँहरूलाई संसदमा हाम्रो पक्षमा बोल्नमा उहाँहरूलाई अवसर दिनु हुँदैन भन्ने कुरा राख्दै भोलि 7 गते मङ्गलबारे बजारमा हाम्रो आम सभा छ, त्यहाँ हाम्रो कुरा सुनिदिनुहोस्। स्वतन्त्र मतदातालाई हाम्रो मुढा चिन्ह, बुनेको मुढा चिन्ह, जो चाहिँ माथि हुँदैन भोटमा फेरि त्यो अन्तिमबाट हेर्नुपर्छ, त्यसैले हतारिएर सुरुमै अरूमा नान्नु होला, अन्तिम मुढा खोजेर हान्नु होला। योचोटिको हाम्रो अवसरमा हामीले चुक्यौँ भने हामी सदा चुक्नेछौँ भन्दै धन्यवाद। तपाईँले कार्यक्रम राख्नु भएको ठाउँमा पनि यति समाज जुटेको होला, तपाईँहरूको एउटा सौभाग्यले यो भयो, ठिक छ, मलाई एकदम धन्यवाद लाग्यो। र अर्को चाहिँ तपाईँहरूलाई के भन्छ भने, यो जुन हाम्रो चुनाव तल छ है, माथिबाट हेऱ्यो भने आँखा तिरिमी हुन्छ होइन, तलबाट हेर्नु सिधै तलबाट हेर्ने मुढा देख्नुहुन्छ, त्यहाँ पर गएर ल्याउनु मुढा मुढा छ नि त। हेर्ने तल माथिबाट हेर्ने, माथिबाट हेर्ने आँखा बिग्रिन्छ, यो 60-70 वर्ष भइसक्यो, हेर्दा हेर्दा आँखा बिग्रिसक्यो, आँखा फुलाइ पर्ला भइसक्यो, तलबाट हेर्ने कि तलबाट हेर्ने चाहिँ दोस्रो नम्बर आउँछ, कम्तीभन्दा माथिर ढ्याप्प गर्छ हामी। अनि फेरि अर्को कुरा के बिग्रिन्छ भन्दाखेरि नि, मलाई त घन्टी नि मनपर्छ, सूर्य नि मनपर्छ, रुख पनि मनपर्छ, मुरा पनि मनपर्छ भनेर सबैले बाँडेर दिनुहुन्छ भनेर दिनु होला नि, फेरि अन्तिममा त बिग्रिन्छ है, फेरि त्यसो नगर्नुहोस्, मुरालाई मात्र दिनुहोस्, आसेन नाना जो जो आले होइन भन्छ नि सबैजना, अनि साङ्गालाई फोल्डन नाकेर से त्यहाँदेखि मिल्छ, अरू के भोट दिन्छ है, मुढामा भोट दियो भने मात्र साङ्गालाई फोल्डन नाकेर से त्यहाँदेखि मिल्छ, अरू के हुन्छ, अब मुढामा भोट दियो भनेदेखि त हुँदैन नि त्यही होइन, त्यो भएको हेर्दाखेरि तपाईँहरू सबैजना होइन, आसेनहरू जो जो आले नाना जतिजना हुनुहुन्छ तपाईँहरू सबैजनाले मुढामा भोट दिने है, यो चाहिँ दोस्रो नम्बरमा छ, माथिबाट हेर्ने होइन तलबाट हेर्ने, हाम्रो छोरा पनि हामी गएर सबैसँग एउटा मात्र हान्ने, एउटा मात्र हान्ने, त्यसपछिबाट चाहिँ हाम्रो विजय हुन्छ। हवस् धन्यवाद। मिलेर बस्ने वातावरण एउटा चिज दाइबलले प्राप्त गरोस् भन्ने पनि शुभकामना दिन चाहन्छु, र सम्पूर्ण हामी आदिवासी जनजाति मूलवासीहरू र यहाँ जनजातिहरू र उच्च अवधाको सबैको हक अधिकार प्राप्त गर्नको लागि सम्पूर्ण मिलेर जाउँ भनेर मुढा चिन्हमा भोट हालौँ भन्दै हामीसँग विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।